पार्टी संस्थाका प्रतिनिधिहरू प्रतिनिधिज्यूहरू लगायत विभिन्न सांस्कृतिक टोली सहित आउनुभएका हाम्रो जाति संस्थाका अध्यक्षहरू पनि आएका व्यवस्थापन गरेर राखेकालाई स्वीकारेर विभिन्न राजनीतिक दलका नेताजीहरू लगायत विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू विभिन्न सबै उपस्थित भइसक्नु भएको छ। हामी चाँडै सम्पूर्ण हाम्रो संस्कृति उपस्थित भइसकेको छ। मेचीनगर नगरपालिका वडा नम्बर एकका अध्यक्ष श्री पासाङ चाहन्छु। त्यसै गरी मेचीनगर नगरपालिका वडा नम्बर आठका अध्यक्ष श्री विकेन्द्र कुमार दिमाजीलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक आउने क्रममा हुनुहुन्छ। उहाँहरू आउनुभएपछि म अतिथिको क्रमलाई जोड्दै जानेछु र यो कुरालाई जोड्दै म सम्पूर्ण अतिथि लगायत
यस कार्यक्रममा उपस्थित महानुभावहरूलाई आसनको क्रमलाई फेरि पनि बिबीचमा जोड्दै लानेछु र अब जङ्गनीबे प्रोग्राममा हाई बेचे जङ्गे आसाम राइजरी फ्राङ्क नुजा फैनाई आ